नमस्कार साथीहरू, स्किल्ड नेपाली च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा मैले ग्लोबल आइएमई ब्याङ्कको सेयर एनालाइसिसको भिडियो ल्याएर आएको छु। अहिले मार्केटको कुरा गर्ने हो भने मार्केट अहिले निकै तनावग्रस्त छ। अहिले सेयर मार्केटमा चाहिँ नेप्से एकदमै डाउनमा छ। अहिले नेप्से एकदमै निकै तल्लो बिन्दुमा छ। 1864 झन्डै 1864 को बिन्दुमा आज रोकिएको छ। र आज चाहिँ मैले यस्तो अवसरमा चाहिँ कुन कम्पनी किन्न सकिन्छ भन्दा पनि ग्लोबल आइएमई ब्याङ्कलाई किन्न सकिन्छ या सकिँदैन, के कस्तो छ यसको फन्डामेन्टल एनालाइसिस गर्नको लागि चाहिँ मैले प्रयास गर्दैछु। सबैभन्दा त्यसको लागि मैले इम्पोर्टेन्ट डेटाहरू के छ भन्दाखेरि कुनै पनि सेयरको एनालाइज गर्नको लागि त्यसको कुन भ्यालुएसनमा छ, त्यसले गरेको बिजनेसको प्रफिट के कस्तो भइरहेछ भन्ने कुराहरू एनालाइज गर्नुपर्ने हुन्छ। र अहिले यो ग्राफहरूबाट हामीले हेऱ्यौँ भने चाहिँ अहिले सेयर प्राइसको मूल्य छ 202 अनि आज चाहिँ 1%ले चेन्ज भएको छ। अनि त्यसपछि यसको 52 विकको हाई चाहिँ 241 र 52 विकको लो 176 छ। अहिले चाहिँ लगभग 202 मा चाहिँ आज कारोबार भएको। 1 वर्षको यील्ड चाहिँ 19%ले कम छ। 120 दिनको एभरेज हेर्ने भने लगभग आजकै प्राइसमा 120 दिनको एभरेज छ। अनि पीई रेसियो चाहिँ 9.96 छ, जुन निकै एट्र्याक्टिभ मानिन्छ। बुक भ्यालु 164 छ। प्राइस टु बुक भ्यालु चाहिँ 1.23 छ। यो कम्पनीको हिस्ट्रीहरू हेऱ्यौँ भने डिभिडेन्ड क्यापासिटी हेर्ने भने चाहिँ लगभग 2069-70 देखि यो कम्पनीले लगातार बोनस सेयर र क्यास डिभिडेन्ड दिएकै छ। थोरै डिभिडेन्ड दिए तापनि, बोनस र डिभिडेन्ड थोरै दिए तापनि यसको प्राइस पनि थोरै छ। त्यसकारण यस्तो सेयरहरूमा लगानी गर्न हामी जस्तो ससानो लगानीकर्तालाई निकै उपयुक्त मानिन्छ। र यसको फाइनेन्सियल क्वार्टरली रिपोर्टमा चाहिँ हामीले क्वार्टरली रिपोर्ट यहाँबाट हेर्न सक्छौँ। र क्वार्टरली रिपोर्टमा हेर्ने सबैभन्दा महत्त्वपूर्ण इन्डिकेटर चाहिँ इपिएस नै हो। मैले चाहिँ लगभग फाइनेन्सियल इयर 2078-79 र फाइनेन्सियल इयर 2079-80 को 8वटा क्वार्टरको इपिएसहरू जम्मा गरेको छु। 2078-79 को फर्स्ट क्वार्टरमा चाहिँ कम्पनीको अर्निङ पर सेयर चाहिँ 20.57 थियो। त्यसपछि क्वार्टर 2 मा 22 रुपियाँ थियो, क्वार्टर 3 मा 20 रुपियाँ थियो, 20.88, अनि क्वार्टर 4 मा 21.88। अनि त्यसै गरी 2079-80 को इपिएस हेर्नु भने फर्स्ट क्वार्टरमा 20 रुपियाँ पर सेयर, अनि क्वार्टर 2 मा 15.56, जुन अलिकति गिरावट थियो। अनि त्यसपछि हल्का बढ्दै गएर क्वार्टर 3 मा चाहिँ 17 रुपियाँ भएको थियो र क्वार्टर 4 मा लास्ट क्वार्टरको अहिले पब्लिस गरेको छ, जुन चाहिँ 20.77 छ। र यसको सबै एभरेज निकालेर हेर्ने हो भने चाहिँ तपाईँको एभरेज हुन आउँछ 19.89, जुन चाहिँ एभरेजमा राम्रो छ, लगभग उस्तै छ। यसरी हामीले प्रिडिक्सन गर्न सक्छौँ कि यो कम्पनीले लगभग 15 देखि 20 सम्म चाहिँ यसले राम्रो इपिएस ल्याउँछ जुनसुकै क्वार्टरमा पनि भनेर यति चाहिँ अन्दाजी गर्न सक्छौँ। र अहिलेको करेन्ट मार्केट प्राइस यसको 202 छ। र यसरी हामीले अहिलेको पीई चाहिँ 9.96 हुन आए तापनि हामीले चाहिँ आफ्नै पीई निकाल्न सक्छौँ, जुन 202, जसलाई 202 डिभाइडेड बाई हामीले चाहिँ अहिलेको टोटल एभरेज पीईले गर्यो भने हामीले 10.15 हुन जान्छ। 10.15 चाहिँ यसको एक्चुअल पीई हो भनेर मैले भन्न चाहन्छु। समग्रमा 2 वर्षको फाइनेन्सियल इयरको इपिएसको एभरेज निकालेर डिप एनालाइसिस गरिरहेको छु। यसमा चाहिँ लगभग 10 को पीई छ, जुन एकदम निकै अट्र्याक्टिभ र राम्रो भ्यालुएसन मान्न सकिन्छ। र अहिले रिसेन्टली अहिलेको क्वार्टरको एनालाइसिस गरौँ भने मैले नेप्से अल्फाबाट गर्न गइरहेको छु। यसमा चाहिँ बजारमा आर्थिक मन्दी निकै गाह्रो छ। अहिले ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई राम्रो कारोबार गर्न निकै कठिनाइ भइरहेको अवस्थामा पनि यो कम्पनीले चाहिँ जे होस्
आफूलाई चाहिँ त्यस्तो गाह्रो अवस्थामै पारेको छैन। जे जस्तो भए पनि आफ्ना इन्डिकेटरहरूलाई मेन्टेन गर्न निकै प्रयास गरिरहेको छ। अन्य ब्याङ्कको तुलनामा चाहिँ निकै उत्कृष्ट देखेको छु, जसमा इन्ट्रेस्ट इन्कमहरू पनि बढेकै छ, अनि अपरेटिङ प्रफिटहरू, अपरेटिङ नेट प्रफिटहरू सबै बढेको छ। इपिएसमा थोरै घटे तापनि अहिले मेन्टेन भइरहेको छ। अहिले एनपिएल नन पर्फर्मिङ लोन बढे तापनि जस्तै 2.1 भयो, त्यसपछि बढेर 2.92 भयो, 3.96 बढ्यो, जुन सबैभन्दा हाइएस्ट छ, र त्यसपछि अहिले घटाएर 3.08 ल्याएको छ, जुन निकै राम्रो मान्छु। खासमा अब पहिला चाहिँ 1कै रेसियोमा हुन्थ्यो, तर अहिले यो आर्थिक मन्दीको कारणले विभिन्न आन्दोलनहरू, ब्याङ्क तथा वित्तीय संस्था विरुद्ध विभिन्न आन्दोलनहरूको कारणले चाहिँ अहिले निकै तनावग्रस्त स्थिति भएको हो, र अहिले पनि यस्तो 3.08 मेन्टेन गर्नु निकै राम्रो मानेको छु। र विभिन्न इन्डिकेटरहरूमा पनि ग्रिन इन्डिकेटरहरू धेरै देखिएको छ। यसरी हेर्दाखेरि समग्रमा ब्याङ्कको बिजनेस चाहिँ निकै राम्रो गरिरहेको छ भन्न बुझिन्छ। र यसरी हाम्रो पिई अहिले रिसेन्ट पिई 9.96 छ, र बुक भ्यालु, प्राइस टु बुक भ्यालु 1.23 छ, जुन पहिलाको एभरेज हेर्दाखेरि 2 थियो बुक भ्यालु, र पहिलाको एभरेज हेर्दा भने 15.33 हुन आउँछ पिई। अब यही अनुसार ब्याङ्कको बिजनेसहरू नर्मल हुँदै गयो भने कम्तीमा पनि हामीले 15.33 या 16 को पिई आशा गर्न सक्छौँ। त्यो हिसाबले हेऱ्यो भने हामीले प्राइस अन्दाजी लगायौँ भने हामीले लगभग 16 को पिई राख्यौँ, र ब्याङ्कको बिजनेस चाहिँ अलि राम्रो हुँदै गयो। लगभग अहिले चाहिँ यसो हेर्दाखेरि 20-22 को एउटा राम्रो पर्फर्मेन्स दिएको थियो 2078-79, जतिखेर त्यति खासै क्राइसिस थिएन भन्दा पनि हुन्छ। त्यतिखेर 20-22 को भनेको मानम 21 को जति एभरेज आयो भने पनि 21 जतिको आउला हैन। यसमा चाहिँ इक्वल टु 16 मल्टिप्लाई बाई 20 यो गर्यौँ भने चाहिँ 336 हुन आउँछ, जुन अहिलेको मार्केट प्राइस चाहिँ 202 छ। र यसले नर्मल बिजनेस मा मार्केट आयो भने पनि कम्तीमा पनि 336 सम्म यसले एकदम छुने देखिन्छ। 336 माइनस 202 जति गर्न सक्छौँ, जसबाट 134 को डिफ्रेन्स हुन आयो। र यसरी प्रफिट कसरी हुन आयो भन्दाखेरि यो डिभाइडेड बाई जुन अहिलेको प्राइस, जुन इन्भेस्टमेन्ट हुनेछ भ्यालु हो, यसरी गर्दा लगभग 66 आयो। र जुन भ्यालुलाई मैले के गर्छु भन्दाखेरि इन्टु 100 गर्छु, कति पर्सेन्ट जति प्रफिट हुन आउँछ भन्दाखेरि यो चाहिँ 66% हुन आउँछ। यसरी हामीले लगभग 66% चाहिँ आरामले कमाउन सक्छौँ। र बिजनेस पनि फन्डामेन्टली अन्य ब्याङ्क भन्दा चाहिँ निकै राम्रो सबल देखिएको छ। र यसरी चाहिँ यसको फाइनेन्सियल एनालाइसिस गर्दा कम्पनी निकै सबल र निकै एट्र्याक्टिभ प्राइसमा आएको छ। अहिले प्राइस केही हदसम्म बढे तापनि यो प्राइसलाई जस्टिफाई गरेको छ। पहिला चाहिँ थोरै घटेको पनि थियो, लगभग 185-90 को रेन्जमा पनि आएको थियो, तर अहिले चाहिँ निकै अलिकति बढिरहेको छ। तर फाइनेन्सियली एकदमै मजबुत भएकाले चाहिँ त्यति गाह्रो नपर्ला भन्ने चाहिँ हो। त्यसकारण अहिले यो ब्याङ्क काठमाडौँ ब्याङ्क अफ काठमाडौँसँग मर्जर भएको छ, र यसको लगभग 350 प्लस चाहिँ यसको ब्रान्चेसहरू छ। त्यस्तै अन्य कुराहरू जस्तै 350 भन्दा बढी ब्रान्चेस छ, अनि 322 भन्दा बढी चाहिँ बिएलबी भन्छ, ब्रान्चलेस ब्याङ्किङ सुविधाहरू छ। अनि त्यस्तै 64 वटा एक्सटेन्सन काउन्टर्स रहेको छ, र त्यस्तै गरी 362 भन्दा बढी एटिएम्सहरू छ देशभरि। यसरी देशभरि राम्रो सञ्जाल भएको ब्याङ्कले चाहिँ यति राम्रो अवस्थामा हुँदाखेरि चाहिँ सायद पैसा डुब्दैन भन्ने 100% बुझ्न पनि सकिन्छ। तर यो भिडियो चाहिँ मैले एजुकेसनल पर्पजको लागि बनाएको हो। यसमा कसरी हामीले कुनै पनि ब्याङ्क या ग्लोबल आइएमई ब्याङ्क मात्र नभएर अन्य कुनै पनि ब्याङ्कलाई पनि कसरी एनालाइसिस गर्न सकिन्छ, कसरी फ्युचर भ्यालु निकाल्न सकिन्छ भनेर प्रेडिक्सन गर्न सक्छौँ, र आफैले पनि राम्रो भ्यालुएसन पाएको बेलामा हामीले चाहिँ इन्भेस्ट गरेर आफ्नो पैसालाई चाहिँ सुरक्षित रूपले लगानी गर्न सक्छौँ। हामीले लगभग मानौँ 50 किता किन्यौँ भने पनि
कम्तीमा पनि 66% भनेको कति हुन्छ? कम्तीमा पनि 16,766 हुन्छ। यो त सानो 10,000 भनेर मैले एमाउन्ट लगेको थिएँ। तपाईँले 10 लाख लगाउनु भयो भने 16 लाख पनि हुनसक्छ। त्यो त अब म्याथमेटिकल कुराहरू भयो। यति भन्दै मैले आफ्नो भिडियो यहीँ टुङ्ग्याउन चाहेँ। तपाईँहरूको समयको लागि धेरै धेरै आभारी छु। केही सल्लाह सुझावहरू छ भने कमेन्टमा दिनुहोला, प्रतिक्रिया दिनुहोला र यस्तै ज्ञानमूलक भिडियोहरू हेर्नको लागि स्किल्ड नेपाली च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।